हेलो हेलो को बोले म बोल्या म भनेको मलाई के थाहा त त को थाहा नै नभए किन फोन गरिस् त रमाइलो अर्कालाई राति राति फोन गरेर रमाइलो भन्छस् भन्छु त के तेरो फोनबाट गरे हो र आफ्नै फोनबाट गरे हो बुझिस जसको फोनबाट गरे नि मलाई चाहिँ किन फोन गरिस् क्या फोनमा इनी मिनी म्याङ्गो गर्दै थिएँ तँलाई परेछ बस्ता बोल्छस् फोन राख कहाँ राखौं टेबुलमा कि कुर्सीमा जता राखेन राख जता भन्ने त ठाउँ नै छैन मेरो घरमा त्यसो भए टेबुलमा राख टेबुलमै त छ त नि फोन काट भने क्या तेरो बाउले किन्ने फोनहरा काट्नलाई 15,000 तिरेर ल्याएको हो बुझिस मैले फोनलाई काट भने होइन क्या अनि के भने त तेरो फोनमा रातो बटन छ त्यही थिच भने क्या तेरो बाउले राख्दै नकर हो म तैँले जे भन त्यही मान्नलाई अब अति भो साला त अर्कालाई राति राति फोन गरेर थर्काउँछस् तेरै घरमा आएर तँलाई कुर्छु त कहाँ बस्छस् भन् त कहाँ बस्नु नि मेरै घरमा बस्छु नि तेरो घर चाहिँ कहाँ छ भन्न घोडा बानी तबेलाको छेउमा छ